शान्ति प्रक्रिया सुरु गरेपछि बृहत् शान्ति सम्झौतापछि शान्ति प्रक्रियाका टुङ्ग्याउन बाँकी रहेका थुप्रै कामहरूका बारेमा सत्यमेलमिलाप तथा सत्यमेलमिलाप बेपत्ता छानबिन आयोगको ऐन चाहिँ अहिले संशोधनको अवस्थामा छ त्यसैले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनलाई त्यो ऐन यथाशीघ्र संसदबाट पारित गर्नुपर्ने जरुरी छ यति हुँदाहुँदै पनि धेरै विवादित विषयहरू थिए त्यो विवादित विषयमा द्वन्द्वरत पक्षहरू द्वन्द्वबाट प्रभावित पक्षहरू पीडितहरू पीडकहरू लगायतका विविध पक्षहरू समेतको सहमतिमा अथवा उहाँहरूले यसलाई स्वीकार्यमा विधेयक ल्याउनुपर्छ भनेर यसको फराकिलो छलफल विगत लामो समयदेखि चलिराखेको हो विगतका संसदहरूले पारित गर्न सकेको थिएन र अहिले त्यही प्रयत्न भइराखेकोमा नेपाली कङ्ग्रेसको विशेषतः शीर्ष नेता तह सभापति समेत र संसदमा सम्बन्धित समितिमा काम गरिराखेका माननीय सदस्यहरूसँगको यो संयुक्त आन्तरिक छलफल हो र यो छलफलमा कहाँ कहाँनिर अप्ठ्यारा विषयहरू छन् त्यसलाई कसरी सजिलो बनाउने र अधिकतम कसरी यो सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनलाई छिटोभन्दा छिटो पारित गराउने र अरू सम्बन्धित पक्षसँग कसरी सहमति जुटाउने भन्ने बारेमा दलभित्र आज छलफल भयो यो पनि शीर्ष तहमा भइराखेकै छ सभामुखले यसको पहल गरिरहनु भएको छ संसदको गतिरोध अन्त्य गर्नका लागि र हामीले बार बार भनेका पनि छौँ जो जोसँग सरकारवाला छ सरकारले यसलाई उचित सम्बोधन गर्नुपर्छ प्रस्ट्याउनुपर्छ विवादित विषयमा त्यस पछाडि संसदको गतिरोध समाप्त हुन्छ र संसदको काम भनेको कानुन बनाउने हो चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो धेरै धेरै कानुनहरू थातिरहेका कामहरूलाई सम्पन्न गर्नका लागि संसद खुल्नु त अपरिहार्य नै छ त्यसो भएको हुनाले यी विषयहरूलाई पनि सम्बोधन गर्न अगाडि जान आज छलफलको विषय थियो जति छिटो हामीले अहिले थातिरहेका कामहरू गर्दै गयो थातिरहेका कामहरूमध्येमा यो पनि पर्छ।